लास्ट चैप्टर, अब बुक को चैप्टर 8 तिमीहरु को सिलेबस को चैप्टर कति भन्दाखेरि सीबीएस थर्ड इयर सिलेबस को चैप्टर ग्रुप एंड टीम्स इन ऑर्गेनाइजेशन 6 यूनिट यूनिट 6 सब 10 यूनिट छ। अब यो यूनिट 15 डेज को छ, 15 13 13 13 15 लामै छन् सबै, 13 15 यस्ता थाको छन्। अब यसमा ग्रुप्स इन अर्गनाइजेसन, अर्गनाइजेसन पनि आफैमा ग्रुप हो। अर्गनाइजेसन भनेको एउटा ग्रुपको नाम त हो नि, एउटा सुसङ्गठित एउटा दर्ता भएको होइन, त्यसको बोर्ड मेम्बरको सिइओको होइन मुख्य कार्यालय कति कति शाखा हुने कति लगानी यस्तो सबै व्यवस्थित तरिकाको एउटा सङ्गठन ग्रुप हुने अर्गनाइजेसन। अब कन्सेप्ट अर ग्रुप, कन्सेप्ट अफ ग्रुप, अ ग्रुप कन्सिस्ट अफ टू अर मोर पिपुल हु हेभ कम टुगेदर, दुई या दुई भन्दा बढी मान्छेहरू एक ठाउँमा आउँछन् भने कम टुगेदर, सँगसँगै हुन्छन् भने काम गर्छन् भने द्याट इज वाट, मिलेर बस्छन् भने द्याट इज ग्रुप, दुई या दुई भन्दा बढीको व्यक्तिको एउटा भेटघाट जमघटलाई। दे इन्ट्रेक्ट एन्ड आर इन्टरडिपेन्डेन्ट अन इच अदर, अब ग्रुपमा हरेक मेम्बरहरू दुई मात्र हुँदैन, दुईभन्दा बढी मेम्बर भएको छ, एक अर्कासँग इन्टरेक्ट गर्छन्, अन्तर्क्रिया गर्छन् भनेको छलफल गर्छन्, कुराकानी गर्छन्, विचार विमर्श गर्छन्, सोधपुछ गर्छन्, सहयोग आदान प्रदान गर्छन् होइन, अनि हाँसो खुसीको चाहिँ बटवारा गर्छन्, हाँसो खुसी सेयर गर्छन् होइन, दुःख दर्दहरू सेयर गर्छन्, रमाइलो गर्छन्, अर्थात् एक अर्कासँग इन्टरेक्ट भनेको त्यही अन्तरक्रिया, अन्तरका कुराहरू, भित्रका कुराहरू, भित्रका कुराहरू साटासाट गर्छन्, अभिव्यक्त गर्छन् भने, एन्ड दे इन्टरेक्ट एन्ड इन्टरडिपेन्डेन्ट अन इच अदर, एक अर्कामा निर्भर छ, एक अर्कामा निर्भर छ ग्रुपमा इन्टरेक्ट गर्नलाई त अर्को एउटामा अर्कोमा निर्भर हुनै पर्यो, एउटाले कुरा गर्नको लागि अर्को श्रोता हुनै पर्यो, केही सोध्नु पर्यो भने अर्को मान्छे कसलाई सोध्ने हो त्यो हुनै पर्यो, त्यसैले एक अर्कामा डिपेन्डेन्ट छन्, इन्टरडिपेन्डेन्ट हरेक एक अर्कामा अन इच अदर, दे सेयर सिमिलर इन्ट्रेस्ट, तिनीहरू एउटै इन्ट्रेस्ट, एउटै इन्ट्रेस्ट भनेको रुचि होइन कि यहाँ स्वार्थ हो, म्यानेजमेन्टमा इकोनोमिक्समा इन्ट्रेस्ट भनेको, फाइनेन्समा इन्ट्रेस्ट भनेको स्वार्थ हो, स्वार्थ भनेको व्यापारिक या नाफा नोक्सानको चाहिँ अब के भने उद्देश्य हो, देशेयर सिमिलर इन्ट्रेस्ट, एउटै किसिमको इन्ट्रेस्ट उनीहरू एक अर्कामा सेयर गर्छन् भनेको सबैको इन्ट्रेस्ट एउटै छ, सबै एउटै इन्ट्रेस्टका सेयर होल्डर हुन् भनेको। अब दे हेभ कमन अब्जेक्टिभ, ती सबैको उद्देश्य साझा छ, सबैको जस्तो फुटबल टिम, फुटबलको ग्रुप छ भने सबैको चाहिँ एक अर्कामा निर्भर पनि छन्, सबैको स्वार्थ पनि एउटै छ, कमन इन्ट्रेस्ट फुटबल गेम जित्ने या क्रिकेट गेम जित्ने, आफ्नो टिमलाई जित्ने, त्यसैले ग्रुपमा भइसकेपछि ग्रुपको स्वार्थ हुन्छ, त्यो ग्रुपको स्वार्थ नै सबैको स्वार्थ हो, ग्रुपको इन्ट्रेस्ट नै सबैको इन्ट्रेस्ट हो, त्यो एचिभ गर्नको लागि सबै एक आपसमा अन्तर्निर्भर छन्, सबै प्रयासरत छन्, सब एकै एक आकारमा आइडिया ओपिनियन सेयरिङ गर्छन्, जिम्मेवारी सेयरिङ गर्छन्, रेस्पोन्सिबिलिटी लिन्छन्। त्यस्तै अन्डरस्ट्यान्डिङ अफ ग्रुप इज इम्पोर्टेन्ट फर अन्डरस्ट्यान्डिङ अर्गनाइजेसन बिहेभियर, अब अर्गनाइजेसनको बिहेभियर बुझ्नलाई ग्रुप बुझ्नु पनि जरुरी छ भन्ने हो, यस यो बिहेभियरकै कुरा आयो, बिहेभियर अर्गनाइजेसन बिहेभियर बुझ्नलाई इट इज इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड द अर्गनाइजेसन ग्रुप, ग्रुप इन द अर्गनाइजेसन, अन्डरस्ट्यान्डिङ ग्रुप इज इम्पोर्टेन्ट फर अन्डरस्ट्यान्डिङ अर्गनाइजेसन बिहेभियर, ग्रुपलाई बुझेपछि मात्र अर्गनाइजेसन बिहेभियर बुझ्न सकिन्छ। ग्रुप डाइनामिक्स इज कन्सर्न विथ द इन्ट्रेक्सन एन्ड फोर्सेस एमङ ग्रुप मेम्बर्स, ग्रुप डाइनामिक्स के हो, इज कन्सर्न सम्बन्धित छ केसँग, विथ द इन्ट्रेक्सन एन्ड फोर्सेस एमङ ग्रुप मेम्बर्स भन्छ। अब
According to Stephen K. Robbins and others, a group is a two or more individuals. माथि सुरुमै आए थियो दुई या दुई भन्दा बढी व्यक्तिहरू. Interacting and interdependent. एक अर्कामा अन्तरक्रिया गर्छन् र अन्तर्निर्भर छन्. Who have come together, जो सँगसँगै आएका छन् सँगै काम गर्छन्. To achieve particular objectives, एउटा खास उद्देश्य प्राप्ति गर्नको लागि सँगसँगै काम गर्ने, एक अर्कामा निर्भर, र दुई या दुई भन्दा बढी व्यक्तिको समूहलाई के भन्छ? दुई वा दुई भन्दा बढी व्यक्तिको समूहलाई या के भन्छ? ग्रुप भन्छ. के अरे, ग्रुप भन्छ. ग्रुप नै समूह हो. अब दुई या दुई भन्दा बढी व्यक्तिहरू एक आपसमा मिलेर काम गर्छन् र सबैको साझा उद्देश्य छ, एक आकाशमा अन्तरक्रिया गर्छन् भने त्यो व्यक्तिहरूको जमघटलाई के भन्छ? ग्रुप भन्छ. अकर्डिङ टु एर्नोल्ड एन्ड फिल्डम्यान, वर्क ग्रुप इज अ कलेक्सन अफ टु अर मोर पिपल. दुई या दुई भन्दा बढी पिपलको कलेक्सन, संग्रह, संग्रह, संग्रह के हो? ग्रुप हो. हु इन्टरेक्ट विथ इच अदर, एक अर्कामा जो अन्तरक्रिया गर्छ, सेयर सिमिलर इन्टरेस्ट, सबैको उद्देश्य एउटै छ. एन्ड कम टुगेदर टु एकम्प्लिस सम वर्क एक्टिभिटी, केही काम गर्नको लागि उनीहरू सँगै आएका छन्, सँगै हुन्छ, सँगै मिलेर काम गर्छन् भने त्यस्तो किसिमको व्यक्तिहरूको सङ्ग्रह, सङ्ग्रहलाई के भन्छ? ग्रुप भन्छ. भन्छ क्यारेक्टरिस्टिक अफ ग्रुप, ग्रुपका क्यारेक्टरिस्टिक. यो त धेरै पढिसक्यो, प्लस टूमा पनि पढिसक्यो, म्यानेजमा पनि पढिसकेको कुरा हो. टु अर मोर इन्डिभिजुअल कम टुगेदर टु फर्म अ ग्रुप, दुई या दुई भन्दा व्यक्ति मिलेर एउटा ग्रुप बन्दछ भने दे आर मोटिभेटेड टु जोइन टुगेदर, एक अर्कासँग मिल्न, एउटा जोडिन, सँगै जोडिन मोटिभेटेड हुन्छन्. दे ओपरेट इन अ सोसल सिचुएसन, र उनीहरू एउटा सामाजिक परिस्थितिमा काम गर्छन्, काम गर्छन्. इन्टरेक्सन एन्ड इन्टरडिपेन्डेन्स, अब अर्को क्यारेक्टरिस्टिक इन्टरेक्सन होइन. ग्रुप मेम्बर्स आर इन्ट्रेक्ट, ग्रुप मेम्बर्स इन्ट्रेक्ट विथ इच अदर होइन, वन इन्ट्रेक्ट विथ एनदर. इन्ट्रेक्सन अफेक्ट फिलिङ एन्ड एक्सन्स अफ ग्रुप मेम्बर्स, इन्ट्रेक्सनले पिपुलको फिलिङ र एक्सनलाई अफेक्ट गर्छ, प्रभावित गर्छ. मेम्बर्स आर इन्टरडिपेन्डेन्ट अन इच अदर, हरेक मेम्बरहरू एक अर्कामा निर्भर छन्, परस्परमा निर्भर छन्, पारस्परिक निर्भरता व्यक्तिहरूको बिचमा छ, हुन्छ. सिमिलर इन्ट्रेस्ट, अब उनीहरूको इन्ट्रेस्ट भनेको स्वार्थ पनि, उद्देश्य पनि सिमिलर छ. ग्रुप एन्ड मेम्बर्स सेयर सिमिलर इन्ट्रेस्ट, तपाईँको साझा उद्देश्य, एउटै उद्देश्य, उस्तै र सबैको साझा नम्स हुन्छ र भ्यालु हुन्छ. नम्स मान्यता र मूल्य र मान्यता हुन्छ, साझा मूल्य र मान्यता हुन्छ. दे हेभ अ कलेक्टिभ आइडेन्टिटी, परिचय हुन्छ. फुटबल प्लेयर भनेपछि टिम भनेपछि सबै टिमका सबै मेम्बरहरू आए होइन, सबैको एउटा सामूहिक पहिचान हुन्छ, उनीहरूको परिचय, सामूहिक आइडेन्टिटी हुन्छ. मेम्बर्स पर्सिभ देमसेल्फ एज अ ग्रुप, मेम्बर पर्सिभ देमसेल्फ एज अ ग्रुप, ती मेम्बरहरूले सबैले आफूलाई एउटा ग्रुपको रूपमा ग्रहण गरेका हुन्छन्, आफूलाई एउटा ग्रुपको रूपमा बुझेका हुन्छन्. कमन गोल्स, यी सबैको गोल पनि के हुन्छ? कमन हुन्छ, साझा गोल. सबै फुटबल प्लेयरहरूको एउटा फुटबल टिमको गोल के हुन्छ? एउटै त हो नि, गेम जित्ने, सबै मिलेर जित्ने, कसैले के कसैले के कसैले के काम गरेर त्यहाँ होइन खेलेर. ग्रुप एचिभ गोल्स द्याट आर कमन टु अल मेम्बर्स, ग्रुपले त्यो गोल ग्रह गोल प्राप्त गर्दछ जो सबै मेम्बरको गोल हो. दे पर्फर्म टास्क टु एचिभ गोल्स, त्यसले जे जति काम गर्छन् त्यो गोल प्राप्त गर्नको लागि, कमन गोल, साझा उद्देश्य. त्यसैले साझा उद्देश्य लिएर सङ्गठित भएका दुई या दुईभन्दा व्यक्तिको बिचको समूह जो एक आपसमा अन्तर्निर्भर छ र एक अर्कामा अन्तर्क्रिया गर्दछ, त्यस्तो समूहलाई के भन्छ? ग्रुप भन्छ भन्ने बुझ्यो अहिले. फुल डिफ्रेन्सिएसन, फेरि रो सबैले एउटै काम गर्ने हो र सबै रोल अफ इन्डिभिजुअल ग्रुप मेम्बर्स भ्यारी, कसैले केही काम गर्छ, कसैले केही काम गर्छ, फुटबल हेर्छ, हेर क्रिकेट हेर,
कुनै पनि अब बुझ्नको लागि त्यहाँ होइन सबैको काम एउटै त हुँदैन, कामहरू फरक फरक हुन्छन्, तर उद्देश्य एउटै हुन्छ। एउटै उद्देश्य प्राप्त गर्नको लागि विभिन्न काम गर्नुपर्ने हुन्छ। दे कन्ट्रिब्युट इन भेरियस रोल्स टु एचिभ ग्रुप गोल्स। ग्रुप गोल एचिभ गर्नलाई भेरियस चाहिँ रोलहरू कन्ट्रिब्युट गर्छन्, उनीहरूले काम गर्दछन्। फङ्सन्स, ग्रुप्स पर्फर्म फलोइङ फङ्सन्स। अब ग्रुप्स पर्फर्म टास्क निडेड टु एचिभ अर्गनाइजेसन गोल। अब ग्रुपले के काम गर्छ भन्दाखेरि त्यही काम गर्छ जसले गर्दाखेरि कमन गोल, अर्गनाइजेसनको गोल एचिभ गर्न सकियो। अर्गनाइजेसन गोल। अब अर्को साइकोलोजिकल, ग्रुप्स फुलफिल मेम्बर्स निड्स। ग्रुपले आफ्ना मेम्बरको निडहरू फुलफिल गर्छ। ए सेटिस्फाई सेफ्टी, अनि उनीहरूले के निड फुल गर्छन्। ग्रुपमा भएपछि त कोही असुरक्षित त हुँदैन नि, एउटा ग्रुपमा छ भने कसैले हेप्न सक्दैन एउटा, सबै ग्रुप एकजुट भयो भने ग्रुप फोर्स हुन्छ, सारा ग्रुपको तागत हुन्छ। अब एउटा व्यक्तिको बल भनेको सारा ग्रुपको बल हुन्छ, होइन, कसैले हेप्न सक्दैन, सुरक्षित हुन्छ। सोसल, हाम्रा सामाजिक निडहरू, जो सोसल निडहरू हुन्छ, इन्ट्रेक्सन गर्ने, कुराकानी गर्ने, विचार विमर्श गर्ने, होइन, विचारहरू आदान प्रदान गर्ने, हाँसो खुसी बाँड्ने, रोदनहरू दुःख दर्दहरू बाँड्ने, मिलेर काम गर्ने, मजा गर्ने, रमाइलो गर्ने, त्यो के हो सोसल निड्स, त्यो पनि ग्रुपमा पुरा हो। इगो निड्स, अब काम गरेपछि हरेकले विभिन्न किसिमका चाहिँ दक्षता प्राप्त गर्छन्, स्किल हुन्छन्, टप हुन्छन्, राम्रो एउटा गोलकिपर होला कोही राम्रो किपर होला, कोही के होला, यस्तो किसिमको आफ्नो चाहिँ इगो निड्स। अब त्यसमा इज्जत समाजमा पनि सम्मानहरू, इज्जत सम्मान प्रतिष्ठा, एउटा टिमको मेम्बर भएपछि त्यो टिमसँगै उसको पनि जोडिएको हुन्छ, त्यो पनि निड फुलफिल हुन्छ। दे प्रोभाइड अ सेन्स अफ आइडेन्टिटी टु मेम्बर्स। अब त्यसपछि मेम्बरहरूलाई एउटा ग्रुपसँगको एउटा परिचय पनि प्राप्त गर्दछ। को भन्दाखेरि त्यो ग्रुपको मेम्बर, त्यो ग्रुपको मेम्बर, ग्रुप त्यो ग्रुपको अध्यक्ष भन्दाखेरि उसको एउटा पहिचान पनि बन्दछ, ग्रुपसँग पहिचान, उसको पहिचान एक आपसमा मिलेको हुन्छ। रिजन्स फर जोइनिङ ग्रुप्स। अब ग्रुप जोइन गर्ने रिजनहरू के छन् त, निड सेटिस्फेक्सन। ग्रुप्स प्रोभाइड अपर्च्युनिटी फर निड सेटिस्फेक्सन। यसलाई माथि अर्को तिम्रो कोर्समा के भनेको छ भने डाइनामिक्स अफ ग्रुप फर्मेसन भन्छ है। डाइनामिक्स अफ ग्रुप फर्मेसन भनेको यो रिजन्स फर जोइनिङ ग्रुप्स भन्नु र डाइनामिक्स अफ ग्रुप फर्मेसन भनेको एउटै हो। सिलेबसमा के दिएको छ यसको नाम, द डाइनामिक्स अफ ग्रुप फर्मेसन। द रिजन्स फर जोइनिङ द ग्रुप्स आर, अब त्यो भित्र डाइनामिक्स अफ ग्रुप फर्मेसनमा रिजन छ एउटा। अब रिजन फर जोइनिङ किन गर्छन् भन्दाखेरि निड सेटिस्फेक्सन, आफ्ना आवश्यकताहरूको पूर्ति गर्नको लागि, सन्तुष्टि गर्नको लागि पनि उनीहरूले ग्रुपको आवश्यकताले त काम कुनै पनि सम्पन्न हुँदैन। कुनै पनि काम जब ग्रुप हुन्छ त्यसपछि ग्रुपमा मिलेर एउटा ठुलो काम सम्पन्न हुन्छ र ठुलो उद्देश्य प्राप्त गर्छ। सबैको उद्देश्य एक अर्काको सहयोग, सबै काम एउटैले जानेको हुँदैन, सबै एउटैले बुझेको हुन्छ, कसैले केही जानेको, कसैले कसैको क्षमता एउटा हुन्छ, कसैको क्षमता अर्को किसिमको हुन्छ, फरक फरक क्षमताहरूको चाहिन्छ एउटा ठुलो जिम्मेवारी पुरा गर्नको लागि। त्यसैले निड सेट, ग्रुप्स प्रोभाइड अपर्च्युनिटी फर निड सेटिस्फेक्सन अफ मेम्बर्स। द निड्स क्यान बी, अब ग्रुपले के गर्छ भने पिपुललाई आफ्नो निड सेटिस्फेक्सनको लागि अपर्च्युनिटी प्रोभाइड गर्छ। त्यो निड के हुन्छन् भन्दाखेरि सेक्युरिटी निड, एफिलिएसन निड, स्टेट निड, पावर निड, अगाडि नै पढिसकेको छ। सम्मा व्यक्तिलाई एउटा सुरक्षा चाहिन्छ, जब ऊ ग्रुपमा हुन्छ ऊ सुरक्षित हुन्छ, होइन। ग्रुप रिड्युस इनसेक्युरिटी, इनसेक्युरिटी असुरक्षाको भावना घटाउँछ ग्रुप भएपछि, कोही कसैलाई डर लाग्दैन। मेम्बर्स क्यान रेसिस्ट एक्सटर्नल थ्रेट, कसैको थ्रेट पनि मेम्बर सारा एउटा सङ्गठित शक्तिको अगाडि त्यही पनि टिक्न सक्दैन। राजतन्त्र त हट्यो एउटा ग्रुपको अगाडि कारणले गर्दाखेरि, होइन, बलियो आर्मी पुलिस सेना राज्य चलाएको, यत्रो देश निर्माण गरेको, त्यस्तो किसिमको हुन्छ थ्रेट, कसैको थ्रेट हुँदैन। दे फिल स्ट्रङ्गर, हरेक व्यक्तिहरू माओवादीका साना सानाका फुर्ती फार्ती हेरेर त उनीहरू कति आत्मविश्वास छ, त्यो कारणले यिनीहरू सबै हामीसँग डराउँछन् भन्ने उनलाई थाहा छ,
यसलाई आत्मबल बढेको दे फिल स्ट्रगल ग्रेटर इकोनोमिक बेनिफिट्स क्यान बी रियलाइज त्यसपछि सबै मिलेर ठुला ठुला काम पनि गर्न सकिन्छ र धेरै बेनिफिट अपर्च्युनिटी छ इन्भाइरोमेन्टमा एक्सटर्नल इन्भाइरोमेन्टमा अपर्च्युनिटी छ एउटैले एउटैको क्षमता बल भूताल लगानीबाट सम्भव हुँदैन त्यति बेला के हुन्छ धेरै मान्छे मिलेर काम गर्नुपर्ने हुन्छ तब मात्र सम्झ धेरै ठुलो क्यापिटल धेरै ह्युमन रिसोर्सेस धेरै ठुलो टेक्नोलोजी धेरै किसिमको स्किल एन्ड नलेज भएका पिपुलहरू त्यसपछि मात्र हुनसक्छ होइन अब त्यो के त्यसको लागि पनि के चाहिन्छ ग्रुपलाई चाहिन्छ एफिलिएसन अब ग्रुप हरेक मान्छे आफू कुनै न कुनैसँग सम्बन्धित सम्बन्ध भएको आफ्नो एउटा पहिचान बनाउन चाहन्छ त्यस्तो तिमीहरू म कहाँ पढ्छौ भनेपछि म नेपाल कमर्स क्याम्पसमा पढ्छौ म कहाँ पढ्छौ भन्दाखेरि काठमाडौँमा पढ्छु कुन क्याम्पसमा पढ्छौ भन्दाखेरि त्यो कति आउँछ त्यो तिमीहरू बाहिर जब आफ्नो गाउँमा गाउँ छर छिमेकमा गर्छौ तिमीहरूलाई कुन नजरियाले हेर्छ अरूले कस्तो सम्मानले तिमीहरूको त्यो त्यो ग्रुप आइडेन्टिटी एफिलिएसन मेरो काठमाडौँमा पढ्छौ त्यहाँको टप नेपाल कमर्स क्याम्पस दुईवटा क्याम्पस शङ्करदेव क्याम्पस र मेन भवन क्याम्पस दुईवटा म्यानेजमेन्टका देशभरिका नाम चलेका क्याम्पसहरूमध्ये एउटा मेन भवनमा पढ्छन् त्यो तिमीहरूको एफिलिएसन ग्रुप फुलफिल्स सोसल निड्स थ्रु इन्ट्रेक्सन इट प्रोभाइड सेन्स अफ बिलङ्गिङनेस अब तिमीहरूमा मेरो क्याम्पस होइन मेरो कलेज मेरो विश्वविद्यालय मेरो युनिभर्सिटी जुन फिलिङ हुन्छ त्यो एउटा चाहिँ सेन्स अफ बिलङ्गिङनेस पुरा गर्छ दिन्छ यसले ग्रुपले ग्रुप फुलफिल सोसल निड्स थ्रु इन्ट्रेक्सन हामीहरूका सोसल सामाजिक बोल्ने कोसँग हिँड्ने कोसँग हाँस्ने कोसँग रुने कोसँग समस्या गर्ने कोसँग पीडा भन्ने नजानेको कुरा कसलाई सोध्ने केही अप्ठ्यारो पऱ्यो पेट दुख्यो भने के खानुपर्छ कसलाई सोध्ने पहिला त साथीलाई नै सोध्छ कहाँ जाने भन्ने सल्लाह होइन यी सबै सोसल निड्सहरू कहाँबाट हुन्छ त्यो ग्रुपबाट नै भन्छ त्यसैले त्यो एफिलिएसन निड्स भन्छ एफिलिएसन सोसल निड्सले हो त्यो अर्को हुन्छ स्टेप ग्रुप प्रोभाइड्स स्ट्याटस एन्ड रिकग्निसन फर मेम्बर्स अब त्यसपछि हरेक मान्छे के हो त उसको पोस्ट पोजिसन ऱ्याङ्क उनीहरूको होइन स्ट्याटस के हो त समाजमा भनेपछि जुन अर्गनाइज जस्तो क्याम्पसिप भनेपछि क्याम्पसमा मात्र हुन्छ बाहिर पनि उसलाई क्याम्पसिप भन्छ डक्टरलाई हस्पिटलमा मात्र डक्टर भन्छ र बाहिर पनि समाजमा पनि उस चाहिँ उसको परिचय के हुन्छ डक्टर साहब भनेर उसको सम्मान हुन्छ त्यसैले त्यो एउटा अर्गनाइजेसनले के हुन्छ उनीहरूलाई पोस्ट दिन्छ पोजिसन दिन्छ स्ट्याटस दिन्छ जो उनीहरूको सोसल भ्यालु स्ट्याटस पनि हो यसले यसले एउटा स्टिम सेल्फ स्टिम र सेल्फ वर्थ फिलिङ अफ सेल्फ स्टिम एन्ड सेल्फ वर्थ इज फुलफिल स्टिम निड्स फुलफिल हुन्छ रिकग्निसन हुन्छ स्ट्याटस दिन्छ यसले अर्गनाइजेसन त्यस्तै अर्को पावर अब तिमीहरूले काम गर्नुको लागि तिमीहरूलाई विभिन्न अथोरिटी यो गर्ने यो नगर्ने डिसिजन मेकिङ पावर दिएको हुन्छ ग्रुप एक्सन प्रोभाइड सेन्स अफ पावर मेम्बर्स टु मेम्बर्स पिपुललाई एउटा पावर म यति शक्तिशाली छु मैले यो गर्न सक्छु म यो डिसिजन गर्न सक्छु भन्ने एउटा फिलिङ प्राइड दिएको हुन्छ मेम्बर्स फिल इम्पावर्ड पिपुलहरूले आफूलाई एउटा शक्तिशाली भएको महसुस गर्छन् वाट क्यान नट बी एचिभ इन्डिभिजुअल्ली बिकम पोसिबल थ्रु ग्रुप एक्सन जे व्यक्तिले गर्न नसकिने काम त्यो असम्भव छ व्यक्तिबाट गर्न त्यो ग्रुपमा सजिलैसँग काम गर्न सकिन्छ त्यस्तो काम अब हुन्छ अर्को गोल एचिभमेन्ट types of group dynamics of group formation how a specific types of groups are how your reasons for joining group go our two goal is in may yeah after here no you goal is in may let us say types of groups aba you like classification of groups bhaneko types of groups ho सिलेबसमा टाइप्स अफ ग्रुप भनेर दिएको छ होइन यही कुराहरूलाई यही यसैलाई अरू बुकमा यही टाइप्स अफ ग्रुप लेख्या होला भित्र त्यही फर्मल ग्रुप इनफर्मल ग्रुप यिनीहरू नै छ अब टाइप्स कति छ ग्रुप चाहिँ फर्मल बेसिकली दुई टाइपको कन्सिस्ट अफ फर्मल ग्रुप एन्ड इनफर्मल ग्रुप फर्मल ग्रुपमा दे कन्सिस्ट अफ कमन कमान्ड ग्रुप
फर्मल गुरु भनेको अर्गनाइजेसनको जहाँ नियम कानुनबाट बाँधिएको स्थापना भएको सङ्गठित सङ्गठनको मेम्बर हुनु भनेको हामी कुनै क्याम्पस हस्पिटल कलेज सरकारी अफिसमा काम गर्नु भनेको त्यो फर्मल ग्रुप हुन् अर्गनाइजेसन जो अफिसहरू छन् ती फर्मल ग्रुप हुन्छन् त्यहाँ हाम्रो पोजिसन के हुन्छ नियम कानुन स्ट्याटस हुन्छ निश्चित पोस्ट हुन्छ पोजिसन हुन्छ अथोरिटी हुन्छ रेस्पोन्सिबिलिटी हुन्छ अकाउन्टेबिलिटी हुन्छ आउने जाने टाइम निश्चित हुन्छ आफ्नो रोस हाम्रा रेस्पोन्सिबिलिटी गर्नुपर्ने काम निश्चित हुन्छ बुझिँदैछ कि छैन सुनिँदैछ कि छैन खै बुझिँदैछ हेलो हेलो बुझिरहेको छु सुनिँदैछ राम्रोसँग अब त्यसपछि अब त्यो फर्मल कुनै पनि अर्गनाइजेसन भनेको अफिस भनेको जसलाई हामीले अफिस भन्छौँ या कहीँ कलेज भन्छौँ कहीँ हस्पिटल भन्छौँ कहीँ आर्मी भन्छौँ कहीँ पुलिस यिनीहरू सबै सङ्गठित फर्मल ग्रुपहरू कर्मचारी सबै फर्मल ग्रुपका मेम्बरहरू प्राध्यापकहरू कर्मचारीहरू आर्मीहरू पुलिसहरू डक्टरहरू नर्सहरू यस्तै कुनै पनि जहाँ अफिस छ अफिसमा जागिरी खानु भनेको त्यो फर्मल ग्रुप हो अब त्यो फर्मल ग्रुपभित्र फेरि इनफर्मल ग्रुपहरू हुन्छ जस्तो तिमीहरूका विभिन्न सेक्सनहरू छन् ती फर्मल ग्रुप भए त्यो फर्मल ग्रुपभित्र तिमीहरूको आफ्नो आफ्नो ग्रुप हुन्छ नि कोही कोही आफ्नो साथी चार पाँचजनाको एउटा टिमसँगै चिया पिउनु जाने सँगै आउने क्याम्पसमा पनि गेटमा एकअर्का साथीलाई भेट पर्खिराख्ने अनि भित्र क्लासमा भने सँगै बस्ने बाहिर चिया पिउनु पनि सँगै जाने पानी पिउनु पनि सँगै जाने अरे इन्टरभलको टाइममा पनि सँगै टिफिनमा पनि सँगै जाने अनि बाहिर गार्डनमा बस्नु पर्यो भने पनि अब तिमीहरू बस्यौ होला मिन भवनका गार्डनतिर गार्डनमा पनि सँगै बस्ने या क्लासमै बसिराखेर सँगै बस्ने एउटा ग्रुपहरू हुन्छ नि त्यसलाई चाहिँ इनफर्मल ग्रुप फर्मल ग्रुपमा पनि पोस्ट हुन्छ पोजिसन हुन्छ अरू रो अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसन हुन्छ कसैले कसैलाई डाइरेक्ट गर्ने कमान्ड गर्ने कन्ट्रोल गर्ने होइन कोही कसैको अन्डरमा कोही कसैको सुपिरियर कोही कसैको बोस कसैको सबर्डिनेट हुन्छ तर यहाँ केही पनि हुन्न इन्फर्मल ग्रुपमा केही पनि हुन्छ साथीहरूकै एउटा विचार मिल्यो स्वभाव मिल्यो बानी बेहोरा मिल्यो स्ट्याटस मिल्यो सबैको एउटा ग्रुपमा हिँड्छौँ त्यो इन्फर्मल ग्रुप हो फर्मल ग्रुप भनेपछि त्यहाँ फर्मल औपचारिक रूपमा व्यवस्थित रूपमा अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसनसिप हुन्छ पोस्ट हुन्छ पोजिसन तोकेको हुन्छ टास्क ड्युटी रेस्पोन्सिबिलिटी हुन्छ अनि एउटाले कसलाई कसले कसलाई कमान्ड गर्ने कसले कसमाको कमान्ड लिनुपर्ने कसबाट आदेश लिनुपर्ने अनि त्यो आदेश पालन गर्नुपर्ने रिपोर्टिङ गर्नुपर्ने सबै त्यस्तो सिस्टम हुन्छ त्यसलाई फर्मल ग्रुप भन्छ अब इन्फर्मल ग्रुप भनेपछि तिमीहरूका क्लासमा हुने अलग अलग ती क्लास एउटा फर्मल ग्रुप हो अब फर्मल ग्रुपको सम्बन्धमा यी यसरी यहाँ दिएको छ क्लासिफिकेसन ग्रुपमा फर्मल ग्रुपमा कमान्ड ग्रुप र टास्क ग्रुप हुन्छ इन्फर्मल ग्रुपमा इन्ट्रेस्ट ग्रुप र फ्रेन्डसिप ग्रुप हुन्छ त्यति चार किसिमका ग्रुपहरू अब हामीहरूले पढ्नु पर्यो चार दुई छ माथिको फर्मल ग्रुप फर्मल ग्रुप भनेको इट इज पोजिसन बेस्ड फर्मल ग्रुप भनेको पोजिसनमा आधारित हुन्छ अर्गनाइजेसनभित्रमा पोस्ट र पोजिसन यो हायर लेभल यो लोवर लेभल मिडल लेभल यो डिपार्टमेन्ट यो सेक्सन यो युनिट विभिन्न अर्गनाइजेसनलाई विभिन्न हायरार्कीमा लोवर लेभल मिडल लेभल हायर लेभल हाइएस्ट लेभलमा पोजिसनमा बाँडेको हुन्छ त्यस्तै कामको आधारमा उनीहरूलाई विभिन्न डिपार्टमेन्टमा बाँडेको हुन्छ त्यो डिपार्टमेन्टमा पनि विभिन्न सेक्सनहरू हुन्छन् हरेक मेम्बरहरू एक अर्कासँग अथोरिटी रेस्पोन्सिबिलिटी रिलेसन लाइनमा जोडिएका हुन्छन् कसैले कसैको कमान्ड गर्नुपर्ने कसैको बोसको होइन कसैको कमान्ड कसैले कसैलाई कमान्ड गर्ने कसैले कसैलाई कमान्ड गर्ने होइन ती कुराहरू निश्चित गरिएको हुन्छ अब फर्मल ग्रुप इट इज पोजिसन बेस्ड इट इज डिफाइन्ड बाई द स्ट्रक्चर अफ द अर्गनाइजेसन अर्गनाइजेसनको स्ट्रक्चर डिफाइन गरेको हुन्छ हायर लेभल मिडल लेभल टेक्निक
टेक्निकल डिपार्टमेंट एडमिनिस्ट्रेटिव डिपार्टमेंट फाइनेंसियल डिपार्टमेंट ये तस्त किसम को पेशा काम पर फरक हो फरक डिपार्टमेंट फरक लेवल में इट हेज फर्मल अथोरिटीज उन्नी जो दिने अथोरिटी अर्गनाइजेशन ने दिए निश्चित तोकर दिया इट हेज वर्क एसाइनमेंट है इन का निश्चित काम इट इज रिलेटिवली पर्मानेंट यो पर्मानेंट हो चेंज होते हैं आज को भोलि मेम्बर्स फलो रूल्स एंड प्रोसिड्योर हर एक मेम्बर ने अर्गनाइजेशन को रूल्स और प्रोसिड्योर फलो कर फर्मल ग्रुप कैन बी अब टू टाइप्स फर्मल ग्रुप टास्क ग्रुप अब कमांड ग्रुप भादा खेल इट कंसिस्ट अफ सबर्डिनेट्स रेस्पोन्डिंग डाइरेक्टली टू अ मैनेजर अब सबर्डिनेटर डाइरेक्टली मैनेजर रिपोर्टिंग करने अर्थात डाइरेक्टली मैनेजर को अंडर को चाहे पीपुल के सबर्डिनेट के कमांड ग्रुप में पर्छ इट इज डिटरमाइंड बाई द अर्गनाइजेशन चार्ट अर्गनाइजर को चार्ट में देखि उनको पोस्ट पोजिशन इट इज पर्मानेंट हो फर इक्जापल इन द मिनिस्ट्री अफ एजुकेशन एंड स्पोर्ट द सेक्रेटरी एंड फोर जोइंट सेक्रेटरीज फ्रम कमांड ग्रुप उनीहरूले मंत्रालय के अर्थ एजुकेशन र खेलकूद मंत्रालय को सेक्रेटरी र जोइंट सहायक सह सचिव सचिव र सह सचिव के कमांड ग्रुप में पर्छ मिनिस्ट्री को अंडर में गर्छन् मिनिस्ट्री को कमांड गर्ने आदेश जो हुन्छ ती सब तिनीहरूले गर्छ सेक्रेटरी र जोइंट सेक्रेटरीहरूले तल्लो लेवल लाई कमांड गर्छन् आदेश दिन्छन् काम गराउँछन् त्यसैले अरूलाई कमांड गरेर आदेश दिने सुपरभाइजर म्यानेजरहरू के कम्पनीमा कमांड गुरु भयो अब टास्क गुरुको इट इज डिटरमाइन्ड बाई द अर्गनाइजेसन अर्गनाइजेसनले निर्धारण गर्छ इट कन्सिस्ट अफ पिपुल वर्किङ टुगेदर टु कम्प्लिट टास्क सँगै सँगै बसेर काम गर्ने सँगै सँगै काम गर्ने गर्ने वर्करहरूको ग्रुपलाई के भन्छ टास्क ग्रुप इम्प्लोइजहरूको ग्रुप एउटै लेभलमा सबै मिलेर काम गर्छन् भने द्याट इज वाट टास्क ग्रुप इट इन्भल्भ्स क्रस कमांड रिलेशनशिप इसमें के क्रस कमांड हर एक टास्क में हर एक स्किल को लगी हर एक काम को लगी अलग अलग व्यक्ति ने कमांड कर सकता मेम्बर्स मे नट रिपोर्ट टू द सेम मैनेजर हर एक मेम्बर ने एवटे मैनेजर रिपोर्ट करते फरक फरक मेम्बर मैनेजर इट इज टेम्पोररी टेम्पोररी होट इज कम टू कम्प्लिट स्पेसिफिक वर्क एसाइनमेंट कुछ खास निश्चित काम करना को लगी बनाएको यो ग्रुप हो यसलाई टास्क ग्रुप भन्छ कुनै खास कामसँग टास्क फोर्स इज एन इक्जाम्पल अफ सच ग्रुप टास्क फोर्स कुनै काम गर्नको लागि कुनै उद्देश्य विशिष्ट उद्देश्यको लागि गठन गरिएको ग्रुपहरू त्यो ग्रुपको मेम्बरहरूलाई के भन्छ ग्रुप मेम्बरहरूको सबै के भन्छ तिनीहरूको त्यो मेम्बरहरूको ग्रुपलाई टास्क ग्रुप बट अल टास्क ग्रुप्स आर नट कमान्ड ग्रुप्स सबै टास्क ग्रुप कमान्ड ग्रुप होइनन् भने केही त कमान्ड होला नि केही चाहिँ हुँदैनन् भने अब इन्फर्मल ग्रुप अब यो त आफ्नो इट इन्भल्भ्स स्पोन्टेनियसली इन द वर्क इन्भाइरोमेन्ट होइन काम गर्ने ठाउँमा यो हुन्छ इट इज नट अर्गनाइजेसनली डिटरमाइन्ड यो अर्गनाइजेसनले निर्धारण गरेको हुँदैन इट इज नट फर्मल स्ट्रक्चर हाई लेभल लो लेभल पनि यसको केही पनि हुँदैन इन्फर्मल ग्रुपको अनि इन्फर्मल ग्रुपको मेम्बर्स हेभ कमन इन्ट्रेस्ट एन्ड निड्स फर सोसल कन्ट्याक्ट अनि इन्फर्मल ग्रुपको मेम्बरको केही इन्ट्रेस्ट कमन हुन्छ सबैको रुचि एउटै हुन्छ साझा रुचि हुन्छ निड्स फर सोसल कन्ट्याक्ट उनीहरूको आवश्यक के हुन्छ सामाजिक सम्पर्क जो समाज हो सामाजिक निड फुलफिल गर्ने उनीहरूको आवश्यकता हो द मेम्बरसिप इज भोलन्टरी मेम्बरसिप त्यहाँ पर्मानेन्ट र टेम्पोरेरी भन्ने कुरो हुँदैन यो अप्सनल हो स्वैच्छिक हो आजसँगै बसिया छ भोलि ग्रुप चेन्ज गरेर अर्को ठाउँमा जान सक्छ अर्को ग्रुपमा आउन सक्छ छोडिदिन सक्छ पहिलेसम्म इन्ट्रेस्ट मिल्छ तबसम्म ग्रुपमा बस्छ यतिसम्म बस्नुपर्छ यो यहाँ बस्नुपर्छ भन्ने रुल्स रेगुलेसन केही पनि हुँदैन इन्फर्मल ओन पर्सन क्यान बी अ मेम्बर अफ सेभरल इन्फर्मल एउटा व्यक्ति तमामो ग्रुपमा गएर मिलिराखेका हुन्छ त्यो ग्रुपसँग पनि मिल्छ त्यो ग्रुपसँग पनि मिल्छ अर्को ग्रुप पनि मेरोसँग पनि मिल्ला त्यस्तो पनि हुन्छ वन पर्सन क्यान बी मेम्बर अफ सेभरल इन्फर्मल ग्रुप इट्स फोकस इज पर्सन इट इज एन अलायन्स यसको व्यक्ति यसको फोकस के हो भने व्यक्ति हो व्यक्ति जुन जुन व्यक्तिसँग विचार मिल्यो कुराकानी मिल्यो त्यही व्यक्तिसँग नजिक हुन्छ मान्छे त्यही ग्रुपमा काम गर्छ इट इज एन अलायन्स यो एक किसिमको के हुन्छ अलायन्स हो भने सङ्गठन हो भनेको समूह हो
इन्फर्मल ग्रुप क्यान बी सब डिभाइडेड. इन्फर्मल ग्रुप दुई किसिमको हुन्छ अरे, फेरि इन्ट्रेस्ट ग्रुप र फ्रेन्डसिप ग्रुप. अब के हो इन्ट्रेस्ट ग्रुप? इट इज पिपुल वर्किङ टुगेदर टु एटेन अ स्पेसिफिक अब्जेक्टिभ अफ कमन गोल, कमन कन्सर्न. इट इज पिपुल वर्किङ टुगेदर टु एटेन अ स्पेसिफिक अब्जेक्टिभ अफ कमन कन्सर्न. एउटा साझा चाहिँ चासोको उद्देश्य प्राप्त गर्नको लागि, कुनै खास उद्देश्य प्राप्त गर्नको लागि बनेको पिपुलहरूको समूह नै के हो भन्दाखेरि इन्ट्रेस्ट ग्रुप. त्यसैले इन्ट्रेस्ट ग्रुप भनेको एउटा खास उद्देश्यको लागि, टु एटेन अ स्पेसिफिक अब्जेक्टिभ, खास उद्देश्य प्राप्त गर्नको लागि, अफ कन्सर्न, कमन कन्सर्न, साझा सरोकारको उद्देश्य प्राप्त गर्नको लागि गठित भएको व्यक्तिहरूको समूहलाई के भन्छ? इन्ट्रेस्ट ग्रुप भन्छ. एन्ड एक्जाम्पल अफ इन्ट्रेस्ट ग्रुप इज इम्प्लोइड ब्यान्डिङ टुगेदर टु रेसिस्टेन्ट अ कलिज कलिग हु हेज बिन फायर्ड बाई म्यानेजमेन्ट. एउटा म्यानेजमेन्टले, कलेजको म्यानेजमेन्टले कुनै एउटा साथीलाई फायर गर्यो, अवकाश गर्यो. अब त्यसको विरुद्धमा ग्रुपहरू, ग्रुप इज ग्रुप ब्यान्डिङ, अनि व्यक्तिहरू एक आपसमा बाँधिन्छन्, ब्यान्डिङ टुगेदर, एक आपसमा बाँधिन्छन्, सम्मिलित हुन्छन् टु रेसिस्टेन्ट रिइन्स्टेट अ कलिग. फेरि त्यो निकालिएको साथीलाई फेरि पुनस्थापना गर्नुपर्छ, निकाल्न पाइँदैन त्यसलाई फेरि राख्नुपर्छ भनेर सङ्गठित भएको साथीहरूको समूहलाई के भन्छ? इन्ट्रेस्ट ग्रुप भन्छ. यो चाहिँ एउटा इक्जाम्पल. त्यस्तै अरू पनि एउटा खास इन्ट्रेस्टको लागि, इन्ट्रेस्ट फुलफिल गर्नको लागि भनेको, स्पेसिफिक अब्जेक्टिभ, खास उद्देश्य प्राप्त गर्नको लागि भनेको व्यक्तिको समूहलाई के भन्छ? उद्देश्यको कारणले के भन्छ? त्यसमा आफ्नो व्यक्तिगत इन्ट्रेस्ट मिल्ने नमिल्ने कि दुइटै हुन सक्छ, आफ्नै होइन. त्यसैले खास उद्देश्यले सङ्गठित भएकालाई के भन्छ? इन्ट्रेस्ट ग्रुप भन्छ. अब फ्रेन्डसिप ग्रुप अर्को हुन्छ, इट इज अ ग्रुप अफ पिपुल हु सेयर कमन क्यारेक्टरिस्टिक. अब एउटा त्यस्तो किसिमको व्यक्तिको चाहिँ समूह जो चाहिँ सबैको समान उस्तै किसिमका विशेषता छन्, स्वभावहरू छन्, बानी बेहोरा छन्, रहरहरू छन्, एक्टिभिटी छन्. इट इज अ सोसल एलायन्स अफ फ्रेन्ड्स, साथीहरूको एउटा सामाजिक सम्बन्ध हो यो भनेको. हु डु मे एक्टिभिटिज टुगेदर, जसले सँगसँगै काम गर्छ, के काम गर्छ? इक्जाम्पल अफ फ्रेन्डसिप ग्रुप आके इथनिसिटी बेस्ड ग्रुप, जातीयताको आधारमा सङ्गठित ग्रुप, जातीयता, एथ्निसिटी. ग्रुप अफ पिपुल कमिङ फ्रम अ पर्टिकुलर रिजन, खास एउटा क्षेत्रबाट आएका व्यक्तिहरूको समूह, सुनसरीबाट आएका एउटा समूह होला होइन, सङ्गम, कास्केली समाज, सुनसरी सङ्गम, कास्केली समाज भनेर काठमाडौँमा खोलिएका छन् नि, यस्ता किसिमको यिनीहरू के भए? फ्रेन्डसिप ग्रुप भयो. ग्रुप पिपुल स्पिकिङ द सेम ल्याङ्ग्वेज, एउटै भाषा बोल्ने होइन, भोजपुरी, मैथिली, तामाङ, यस्ता विभिन्न गुरुङ भाषा, मगर भाषा, रोटेली भाषा, थारू भाषा, भोजपुर, अवधि, यस्ता भाषाको कारणले पनि नजिकै भएका हुन्छन् क्याम्पसतिर, त सबै ठाउँबाट हुन्छन् सबै भाषाभाषी, आफ्नो आफ्नो ठाउँको एउटै गाउँ गाउँ नजिकका उस्ता उस्ता पनि कहिलेकाहीँ भेट ग्यादर भएका हुन्छ. ग्रुप अफ पिपुल होल्डिङ सिमिलर पोलिटिकल भ्यू पोइन्ट, पिपुलहरूको सबैको सिमिलरी भ्यू पोइन्ट, पोलिटिकल राजनीतिक चाहिँ उद्देश्य एउटै भएको पनि एउटा ग्रुपहरू हुन्छ, तिनीहरू के भयो? फ्रेन्डसिप ग्रुप. डिफरेन्स बिट्विन फर्मल एन्ड इन्फर्मल ग्रुप, अब फर्मल ग्रुप के छ? इट इज अफिसियल एन्ड प्लान्ड. इन्फर्मल ग्रुप इट इज अनअफिसियल एन्ड अनप्लान्ड. फर्मल ग्रुप इट्स टेम्पर प्राइमरी फोकस इज पोजिसन टु एचिभ अर्गनाइजेसन गोल. फर्मल ग्रुपमा पोजिसन हुन्छ, पोस्ट हुन्छ, अर्गनाइजेसन गोल एचिभ गर्नलाई. इन्फर्मल ग्रुपमै द प्राइमरी फोकस इज पर्सन, एउटा व्यक्ति, कोर्स कुन व्यक्तिसँग हिँड्न मन लाग्छ, नजिक बस्न मन लाग्छ त्यसैसँग, एउटा पर्सन हो. इट एचिभ्स मेम्बर गोल्स, यो चाहिँ अर्गनाइजेसन गोल हो भने अगाडिको फर्मल, यो चाहिँ आफ्नो पर्सनल गोल, मेम्बर गोल.
अब इट युज फर्मल हाइरार्की अफ कम्युनिकेसन. फर्मल अर्गनाइजेसन के हुन्छ, फर्मल हाइरार्की हुन्छ, लोअर लेभल, मिडल लेभल, हाई लेभल फर कम्युनिकेसन. अब यसमा चाहिँ कुनै कम्युनिकेसनको लागि कुनै, इट युज ग्रेप भाइन फर कम्युनिकेसन. अङ्गुरका लहराहरू कस्ता, एउटाबाट अर्को, अर्कोबाट अर्को फाट्यो, अरू अर्को फाट फाटेका यस्तै फिजिएको हुन्छ. यस्तो ग्रेप भाइन एक अर्कासँग भन्यो, उताले अर्कालाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई भन्यो, अर्कोले अर्कोलाई, फेरि सुरुकोलाई भन्यो. त्यसरी काने खुसी कुराहरू वार्तालाप जसको जससँग पनि हुन्छ, वार्तालाप क्रियाक्रम अन्तर्क्रिया इन्ट्रेक्सन. त्यस्तै रुल्स एन्ड प्रोसिड्युर्स गाइड मेम्बर्स बिहेभियर. उनीहरू नियममा बाँधिएका हुन्छन् अफिसमा, अफिसमा फर्मल ग्रुपहरू अनुसार चल्नुपर्ने हुन्छ, अदरवाइज पनिसमेन्ट हुन्छ, राम्रो गऱ्यो भने रिवार्ड हुन्छ. अब यतातिर के इन्फर्मलमा नर्म्स गाइड मेम्बर्स बिहेभियर. व्यक्तिहरूका मान्यताहरू, आफ्नै मूल्य मान्यता, आफ्नै विचारधारा, यो गर्नुहुन्न, यो गर्नुपर्छ, यो गर्दा नराम्रो हुन्छ, यो गर्नुहुन्न भन्ने जुन धारणाहरू छन्, नर्म्सहरू हुन्छन्, त्यहाँबाट गाइडेड हुन्छ. सोर्स अफ पावर इज डेलिगेसन अफ अथोरिटी फ्रम टप म्यानेजमेन्ट. टप म्यानेजमेन्टबाट फर्मल ग्रुपमा पावर, सोर्स अफ पावर के हुन्छ भने हरेक व्यक्तिको माथिबाट डेलिगेट गरेको अथोरिटी हो. सोर्स अफ पावर इज द ग्रुप. यहाँ चाहिँ सोर्स अफ पावर के ग्रुप हो, ग्रुप मेम्बर, पुरै ग्रुप आफैमा पावर. अब सिक्समा कन्ट्रोल इज थ्रु फर्मल रिवार्ड एन्ड पनिसमेन्ट. व्यक्तिलाई कसरी कन्ट्रोल गर्ने, नियममा कन्ट्रोलमा राख्ने भन्दाखेरि उनलाई फर्मल रूपमा पुरस्कृत गरेर या काम बिगार्ने र जथाभावी गर्ने मान्छेलाई पनिसमेन्ट गर्ने, वार्निङ दिने, सस्पेन्ड गर्ने क्रियाकलापबाट तिनीलाई के गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ. अब यसमा इन्फर्मल ग्रुपमा कन्ट्रोल इज थ्रु इन्फर्मल रिवार्ड्स एन्ड सेङ्सन. इन्फर्मल रिवार्ड, इन्फर्मल सेङ्सन भनेबाट कन्ट्रोल हुन्छ. इभन इट इज बेस्ड अन अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी रिलेसनसिप. अर्गनाइजेसनमा हायर लेभलकोलाई तल्लो लेभललाई कन्ट्रोल गर्ने अथोरिटी हुन्छ. तल्लो लेभलले हरेक कुराहरू माथिकोलाई प्रब्लम दिनुपर्ने, अर्डर गर्नुपर्ने उसको रेस्पोन्सिबिलिटी हुन्छ, आफ्नो कामको प्रति रेस्पोन्सिबिलिटी हुन्छ. त्यस्तै सेभेनमा यतातिर इट इज बेस्ड अन द पावर एन्ड पोलिटिक्स. अब यो चाहिँ के हुन्छ, इन्फर्मल ग्रुप पावर र पोलिटिक्स बेस्ड हुन्छ. त्यो पोलिटिकल क्याम्पसहरूतिर धेरै छ, पोलिटिकल विचारधारा मिल्दैको एउटा ग्रुप नै विषयमा अखिल के भन्छ नि, धेरै इन्फर्मल ग्रुप. अब इट इज रिजिड टु इन्भाइरोमेन्टल चेन्जेस. फर्मल ग्रुप के छ भने इन्भाइरोमेन्टल चेन्जेस प्रति एकदम रिजिड छ, अलचकदार छ, सहमति छिटो नगर्ने, विरोधमा उत्रिन जान्छ. यता के इट क्विकली एडाप्ट टु इन्भाइरोमेन्ट चेन्ज. इन्फर्मल ग्रुप के सजिलोसँग त्यसले इन्भाइरोमेन्टमा हुने जुनसुकै परिवर्तनलाई सजिलो एडाप्ट गर्छ. नम्बर 9, इट इज पार्ट अफ द अर्गनाइजेसन सिस्टम. फर्मल ग्रुप चाहे अर्गनाइजेसनको एउटा पार्ट हो. जस्तो फर्मल ग्रुपमा के हुन्छ, सेक्सन ए, सेक्सन बी, सेक्सन सी, सेक्सन डी, सेक्सन ई, यिनीहरू आफैमा के हुन्छ, साना ग्रुप हुन् र ती सेक्सन भनेका कसका हुन्, अर्गनाइजेसनको एउटा पार्ट हो. अब 9 यतातिर फर इन्फर्मलमा इट को एक्जिस्ट विथ फर्मल ग्रुप. यो चाहिँ फर्मल ग्रुपसँग सँगै चाहिँ बाँचिराखेको हुन्छ. जहाँ जहाँ फर्मल ग्रुप हुन्छ, फर्मल ग्रुपभित्रै इन्फर्मल ग्रुप हुन्छ. जस्तो हाम्रो सेक्सन एउटा फर्मल ग्रुप हो, त्यो सेक्सनभित्र पनि साना साना दुई चारवटा ग्रुपहरू, चार पाँचवटा अलग अलग बस्ने, एउटै बेन्चमा बस्ने, सँगै आउने, सँगै जाने, एउटा सँगै हिँड्ने एउटा समूह, त्यो के हो, इन्फर्मल ग्रुप. कलेजको सेक्सन के हो, फर्मल ग्रुप. अब मेम्बर्स आर एट्याच थ्रु लोयल्टी. अब 10 इन फर्मलमा के, मेम्बर्स आर एट्याच थ्रु लोयल्टी. वफादारीबाट उनीहरू बाँधिएका हुन्छन्, एक अर्काप्रति वफादार हुन्छन्, इमान्दार हुन्छन्. इमान्दारी र होइन वफादारीताको डोरीले तिनीहरू बाँधिएका हुन्छन्. मेम्बर्स आर अट्याच थ्रु लोयल्टी, अर्गनाइजेसन प्रति लोयल्टी, वफादारी. मेम्बर्स आर एट्याच थ्रु कोहेसिभनेस. अब यहाँ के भन्छ, एक अर्कासँग निकट हुनको लागि, सँगै बस्नको लागि होइन, त्यसको लागि उनीहरू अट्याच हुन्छन्, बाँधिएका हुन्छन्. कोहेसिभनेस भनेको सँगै बस्ने, सँगै रहिरहने,
कोहेसिभनेस भने सँगै बसिरहने, कोहेसन भनेको टाँसिनु, कुनै चिजमा टाँसिराख्नु नछोड्ने, कोहेसिभनेस हुन्छ। मेम्बरसिप भर्सेस रेफरेन्स ग्रुप। अब मेम्बरसिप ग्रुप रिफर्स टु ग्रुप टु विच एन इन्डिभिजुअल एक्चुअली बिलङ्स, हि इन्ट्रेक्ट्स विथ मेम्बर। मेम्बरसिप ग्रुप भन्दाखेरि के भन्छ भने ग्रुप टु विच एन इन्डिभिजुअल एक्चुअली, जुन ग्रुपसँग एउटा व्यक्ति साँच्चीकै बाँधिएको छ, सम्बन्धित छ, त्यो ग्रुपलाई के भन्छ? मेम्बरसिप ग्रुप भन्छ। जुन ग्रुपको ऊ आफै मेम्बर छ, हि इन्ट्रेक्ट्स विथ मेम्बर्स, उसले आफ्ना ग्रुपका मेम्बरसँग इन्ट्रेक्सन गर्छ, त्यसलाई के भन्छ? मेम्बरसिप। अब रेफरेन्स ग्रुप रिफर्स टु ग्रुप टु विच एन इन्डिभिजुअल वुड लाइक टु बिलङ। अब रेफरेन्स ग्रुप के हो भनेदेखि, जुन व्यक्ति ग्रुपसँग एउटा व्यक्ति रहन चाहन्छ, मन पराउँछ, त्यस्तोलाई रेफरेन्स ग्रुप हुन्छ। हि डज नट इन्ट्रेक्ट विथ द मेम्बर्स द्याट आइडेन्टिफाइज विथ देयर भ्यालुज एन्ड बिलिफ्स, तर उसको चाहिँ अन्तर्क्रिया भन्नु इन्ट्रेक्सन चाहिँ भएको हुँदैन, होइन? आफ्नो भ्यालुसँग र बिलिफसँग उसको अन्तर्क्रिया भएको हुँदैन। अब यो आइरी नोट भयो के देख्छ नि, त्यो ग्रुप फर्मेसन। अब फेसन हुँदाखेरि पाँचवटा स्टेजबाट मान्छे अगाडि बढेको हुन्छ। पहिले हेर, फर्मेसन पहिलो हुन्छ, फर्मेसन, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ, एडजोइनिङ। फर्मिङ, स्टर्मिङ, नर्मिङ, पर्फर्मिङ, एडजोर्मिङ, तिनवटा स्टेजहरू हुन्छ। पहिले फर्मिङ, त्यहाँबाट अघि जान्छ स्टर्मिङ बन्छ, अनि स्टर्मिङ गर्छ, अनि त्यस स्टर्मिङबाट नर्मिङ गर्छ, नर्मिङबाट पर्फर्मिङ गर्छ, अनि त्यसपछि एडजोर्मिङ। यो पाँचवटा स्टेज हुन्छ ग्रुपमा। यो पाँचवटा स्टेजमा फर्मिङ स्टेज, दिस स्टेज इज मार्क्ड बाई म्युचुअल सस्पिसन। अब यो स्टेजमा भने एक अर्का भर्खर जब ग्रुपमा आएका हुन्छन्, तिमीहरू क्याम्पसमा आउँदाखेरि एक अर्कासँग परिचित पनि भएका हुँदैनौ, कोही सबैलाई एक अर्कालाई शङ्काको कस्तो छ, रिसाउँछ कि बोल्छ कि बोल्दैन, यो मान्छे के रहेछ, यो मान्छे कहाँको रहेछ, यो यसको घर कहाँ होला, यसको नाम के होला, योलाई चिन्ने को होला, यो कसको साथी रहेछ भन्ने कुराको एउटा शङ्कामा रहन्छौ तिमीहरू। म्युचुअल सस्पिसन, एक अर्कामा शङ्का, आशंका, होइन? अन्तर्भूलन भएको हुँदैन, बोलचाल भएको हुँदैन, कहाँको होला, यसको नाम के होला, यो पढाइमा कस्तो होला, के पढेर प्लस टूमा गरेर आएको हो कि सरकारीबाट आएको हो कि यहाँ चाहिँ साइन्स फ्याकल्टीबाट आएको हो कि अगाडि या कमर्स पढेको थियो। तिमीहरू सुरुमा क्लासमा जब हुँदाखेरि कोही कसैसँग सम्बन्धित हुँदैन, एक अर्कालाई ठुलो शङ्काले हेरेका हुन्छौँ, विभिन्न आशंका गरेका हुन्छौँ, थाहा पाएको हुँदैन, आशंका गरे के पढेको होला, यो साइन्स पढेको हो कि, यो तराईको हो कि, यो पूर्व हो कि, यो पश्चिमको हो कि, यो खोटाङको मान्छे हो कि, यो मकवानपुरको मान्छे हो कि, यस्तो किसिमको सोचाइमा हुन्छौँ। के हुन्छ त्यसलाई, यो यतातिर फर्केको छ, यो यतातिर फर्केको छ, यो मान्छे यता फर्केको छ, यो मान्छे यता फर्केको छ, यो मान्छे यता फर्केको छ, यो मान्छे यतातिर फर्केको छ, कोही एउटै दिशामा कोही पनि छैन, एउटै उद्देश्य, एउटै कमन गोल छैन कि, फरक फरक छन् यिनीहरू, एक्लै छन्, सबै एक्लै एक्लै छन्, एक्लै एक्लै छन्, तर धेरै छन्, सँगै छन्। अब त्यति बेला के हुन्छ, आशंका, विभिन्न किसिमका तर्कहरू हुन्छन्, विभिन्न किसिमका मनमा चाहिँ आशंका उब्जन्छन्, तमामो जिज्ञासा हुनुहुन्छ, बिस्तारै एकैचोटि नाम पनि हुन्न, बिस्तारै कसले कोही चिनेको छु एउटाले बोलाएको घरमा हुन्छ, अनि त्यसपछि एटेन्डेन्स गर्दाखेरि कसलाई के नामबाट बोलाइन्छ त्यहाँबाट त्यसमा पनि केयर गर्दाखेरि हरेक चिज एक अर्काको सम्बन्धमा बढी सोच्ने तिर हुन्छ। यो के हो, फर्मिङ स्टेज।
अब फर्मेशनमा देयर इज मच अनसर्टेन्टी अबाउट ग्रुप गोल्स. ग्रुपको गोलको सम्बन्धमा कुनै निश्चितता हुँदैन, अनिश्चितता, धेरै अनिश्चितता हुन्छ. कसको उद्देश्य के हो, को खेलाडी हो कि, को अखिल हो कि, को निविसङ्ग हो कि, को पढाइमा राम्रो हो कि, को कस्तो हो भन्ने कुरा, अनाम आशंकाहरू, अनिश्चितता. एन्ड देयर इज मच अनसर्टेन्टी, कुनै चिज थाहा हुँदैन अबाउट ग्रुप गोल्स. ग्रुपको गोल के हो, स्ट्रक्चर के हो, लिडरसिप, को लिडर्स हुनुहुने, कल कसको वरिपरि हिँड्ने, कसको डोमिनेन्स चल्ने, केही पनि हुँदैन. मेम्बर्स ट्राई टु फाइन्ड आउट विच टाइप अफ द बिहेभियर आर एक्सेप्टेबल. हरेक व्यापारले कुन व्यापार, कसको व्यवहार ठिक होला, को मान्छे ठिक होला भन्ने कुरा एउटा पत्तै लगाउन लागिराखेका हुन्छ. को मान्छे ठिक होला, को व्यक्ति ठिक होला, को केटा ठिक होला, को केटी ठिक होला. केटीहरूले केटी केटीको ग्रुप बनाएको हुन्छ, को ठिक छ, कसको बानी ठिक छ, को घमण्डी छ, को हेप्ने छ कि, को एकदम मायालु मित्रवत छ कि, यस्तो किसिमको तमाम आशंकाहरू छ. अब ग्राउन्ड रुल्स एन्ड टेन्टेटिभ स्ट्रक्चर इज इस्टाब्लिस्ड. अब यो फेजमा के हुन्छ, सामान्य रुल्सहरू र टेन्टेटिभ काम चलाउ एउटा स्ट्रक्चरसँग बनेको बन बिस्तारै बन्दछ. एकजना गयो ल सँगै हिँडाउन भन्छ, अर्को पनि ल सँगै हिँडाउन भन्छन्, काम चलाउ. पैसासँग त हिँड्दै पऱ्यो, बाहिर गयो फेरि ल सँगै एक्लै के हिँड्नु, ल त सँगै दुईवटा हुन, आज गयो त्यसपछि त तिनीहरू भोलि पनि गयो अनि एउटा ग्रुप बनिहाल्यो. मेम्बर्स थिङ्क देयर सेल्फ एज अ पार्ट अफ ग्रुप. त्यसपछि सँगै गएपछि अब चाहिँ एउटा ग्रुपको पार्ट चाहिँ एउटा ग्रुप चाहिन्छ, यो यो आज यसैसँग हिँडाउन भन्ने हुन्छ. यो भयो फर्मिङ स्टेज. आज भोलि गर्दा गर्दै के हुन्छ, स्टर्मिङ हुन्छ. अब त्यसपछि अब एउटा ग्रुपमा हिँड्यो, बिस्तारै हिँड्यो, अब त्यसपछि के भने एक अर्कासँग चिनी पनि हाल्यो. अब को सुपेरियर हो, को बोस हो, को लिडर हो, टिम लिडर को हो, कसले भने मान्ने भन्ने कुरा हुन्छ एउटा. अब ग्रुपमा कसको अनुसार चल्ने, एउटाले भने कुरा सबैले मान्छन्, एउटा त्यस्तो व्यक्ति जन्मिन्छ अब लिडर. अब यसमा के हुन्छ भने सबैले आफूलाई अलिकति अबर्ट, म पनि केही हुँ, म पनि ट्यालेन्ट हुँ, म पनि बलियो हुँ, म पनि राम्रो खेलाडी हुँ, म पनि यो हुँ, ऊ हुँ भन्ने कुरा सबैले आफ्नो आफ्नो सो गर्छन्, आफूलाई आफूलाई देखाउँछन्, आफ्नो आफ्नो घमण्ड गौरव मनमा नै के गर्छन् भन्दाखेरि म पनि केही हुँ. अब यी सबै त मेरै अन्डरमा हुनुपर्छ, यिनीहरू सबै मैले भने मान्दछन्, यिनीहरूमा सबैभन्दा सुपेरियर म नै हुँ भन्ने सबैमा हुन्छ त्यो स्टर्मिङ एजमा. दिस स्टेज इज मार्क्ड बाई इन्टर ग्रुप कन्फ्लिक्ट एन्ड कन्फ्रन्टेसन. यो कन्फ्लिक्ट भनेको द्वन्द्व र के हुन्छ, कन्फ्रन्टेसन हुन्छ, होडबाजी हुन्छ यिनीहरूमा. तर के बाहिर होइन, मनमा नै हुन्छ कि, योभन्दा त मै ठिक छु, योभन्दा म सुपेर हुँ. अनि अब एउटाको ट्यालेन्ट, एउटाको मिजाज, एउटाको चातुर्यता, बोली भाषा शब्द एउटा राम्रो हुन्छ. केटाहरूमा त ढ्याङढुङ बलियो हुन्छ, केटीहरूमा राम्रो बोली भाषा जस्तो किसिमको हुन्छ, सबैलाई सहने. अनि केले डोमिनेट गरेको हुन्छ, एउटा डोमिनेन्स पावर हुन्छ, अनि ल अनि उसलाई स्वीकार गरिसकेका हुन्छ बिस्तारै. अब बिस्तारै तर यसमा के हुन्छ, यो स्टेजमा त आफू आफूलाई सो गर्छ, आफ्नो आफ्नो पहिचान, आफूलाई आफूलाई प्रदर्शित गर्छ, सबैलाई डोमिनेट गर्न लास्टमा हुन्छ. अब देयर इज होस्टिलिटी एन्ड रेसिस्टेन्स टु कन्स्टेन्स इम्पोज बाई द ग्रुप. अब एक आपसमा त्यति बेला योभन्दा म ठुला हुँ, होस्टिलिटी भने शत्रुता हुन्छ, एन्ड रेसिस्टेन्ट प्रतिरोध हुन्छ टु कन्स्टेन्ट इम्पोज बाई द ग्रुप. ग्रुपबाट केही लादिएका केही कुराहरूमा ए हुन्न भने भन्ने कुरा यति बेला हुन्छ. त्यो रूपमा एकअर्काले नमान्ने, एकअर्काको बिचमा शत्रुता भनेको कम्पिटिसन भन्ने हुन्छ, सँगै पनि हुन्छ कम्पिटिसन. सम मेम्बर हु इज टु डोमिनेट, कोही मेम्बरले अर्कोलाई डोमिनेट, सबैलाई आफ्नो अन्डरमा राख्न खोज्छन्, अरूलाई कमान्ड गर्छन्. अदर्स वान्ट अदर्स वान्ट इन्डिभिजुअलिटी, अरू चाहिँ व्यक्ति चाहिँ के इन्डिभिजुअलिटी चाहन्छन्. अब त्यसपछि मेम्बर्स क्या एक्सेप्ट द एक्जिस्टेन्स अफ द ग्रुप. लास्ट लास्टमा गएर अब त्यसपछि एउटा ग्रुपको स्तर र यी सबैले के गर्यो भने
हाम्रो एउटा ग्रुप छ भन्ने कुरासम्म स्वीकार गर्छ त्यसमा हामी एउटा ग्रुपमा भयौँ अर्थात् उनीहरू एक अर्कासँग छुट्टिने चाहिँ हामीले आज पनि सँगै हिँड्ने भोलि पनि सँगै एक किसिमको एक त्यसरी हो स्वीकार भनेको मनमा लाउने होइन कि अरूसँग जाँदैन को सबै नयाँ हुन्छ नि करिब त्यो त्यो ग्रुप चाहिँ जोसँग हिँड्यो त्यो करिबरी परिचित भइसक्यो हुन्छ विवाद भए पनि मनमा नै भए पनि अरूसँग त त्यतिको पनि छैन त्यसैले मेम्बर एक्जिस्टेन्स अफ द ग्रुप अब यो एउटा ग्रुपको रूपमा उसलाई अब यो यसैसँग यही ग्रुपसँग सँगै बस्ने हिँड्ने खाने घुम्ने उसलाई कता कता त्यही सजिलो लाग्न थालिसकेको हुन्छ त्यो हो स्वीकार गर्नेको हाइरारकी अफ लिडरसिप इमर्ज अनि त्यसमा बिस्तारै एउटा लिडरसिपको हाइरारकी एउटाले भने अरूले पनि मान्ने उताले भने अरूले पनि सुन्ने कसै एउटा व्यक्तिले भने सबैले स्वीकार्ने भन्ने एउटा बिस्तारै त्यस्तो अवसर है ग्रुप टास्कहरू डिफाइन त्यसपछि हरेक ग्रुपका टास्कहरू डिफाइन हुन्छ अब फर्मल ग्रुपहरू अलिअलि टास्क पनि सँग सम्बन्धित हो भने हो यो अब टेन्सन सार ह्यान्डल टिम स्पिरिट बिगिन्स कुनै टेन्सन भयो भने त्यसलाई सजिलै समाधान गर्छन् विवाद भयो भने के भने सजिलैसँग मिलेर गरि मिलाउँछन् टिम स्पिरिट बिगिन्स अब बिस्तारै हाम्रो टिम भने टिमको भावना विकसित हुँदै जान्छ स्तरमा स्तरमा के हो द्वन्द हुँदै लास्टमा लास्टमा के त टिम मेम्बर पनि लिडर पनि छानेर विभिन्न किसिमका टेन्सनदेखि लिएर ह्यान्डल हुन्छन् स्पिरिट बिगिन्स एउटा टिम स्पिरिट पनि आउँछ भन्छ ग्रुप फर्मेसन भइसक्यो भने अब त्यसपछि नर्मी दिस स्टेज इज मार्क्ड बाई द कोअपरेसन एन्ड कोलाबोरेसन अब चाहिँ ग्रुपमा एउटा टिम लिडर जस्तो सबैले उसलाई भन्ने सबैलाई एउटालाई सबैले मन पराउने हुन्छ उसले भन्ने जसले पनि मान्ने म हुन्छ अनि त्यो भइसकेपछि दिस स्टेज इज मार्क्ड बाई कोअपरेसन एन्ड कोलाबोरेसन अब यसमा के हुन्छ एक अर्कामा सहयोग कोअपरेसन सहयोग हुन्छ कोअपरेसन अनि कसले आफ्नो सहयोग आदान प्रदान हुन थाल्छ एक अर्कालाई सघाउने सहयोग गर्ने सपोर्ट गर्ने क्लोज रिलेसनसिप एन्ड कोहेसिभनेस डेभलप निकटको सम्बन्ध र सँग एउटा मित्र एउटा आत्मीयता डेभलप हुँदै जान्छ देयर इज अ स्ट्रङ सेन्स अफ ग्रुप एक्टिभिटी आइडेन्टिटी अब हाम्रो एउटा ग्रुप भन्ने भावनाको पनि एकदम स्ट्रङ भावना आइसकेको हुन्छ ग्रुप आइडेन्टिटीको रूपमा मेम्बर्स एसेप्ट इच अदर हरेक मेम्बरले आफ्नो हाम्रो टिमको भन्ने एउटा हाम्रो साथी भन्ने भइन्छ कमन गोल्स एन्ड नर्म्स इमर्ज साझा उद्देश्य र अनि त्यसमा मान्यताहरू एउटाले भने सबैले मान्ने यो भने मान्ने यो मान्ने यो ठिक हुन्छ यो ठिक हुन्छ एउटा ग्रुपको एउटा डिसिप्लिन त्यसले मान्यता तयार भइसकेको हुन्छ कन्फ्लिक्ट्स आर रिजोल्भ कन्फ्लिक्टहरूको कुनै द्वन्द्व छ भने त्यो समाधान हुन्छ मिलिहाल्छ स्ट्यान्डर्ड अफ बिहेभियर इपल अब त्यो खास किसिमको बिहेभियर कस्तो गर्नुपर्छ ग्रुपमा कसरी हिँड्ने कसरी बोल्ने एउटा कस्तो स्टाइल त्यो अर्कोले ग्रुप लिडरले कस्तो स्टाइल गर्छ कस्तो फेसन गर्छ कस्तो तरिकाले बोल्छ कुन शब्द बोल्छ त्यस्ता किसिमका स्ट्यान्डर्ड अफ बिहेभियर प्रकट हुन्छन् त्यस्ता इभल्भ प्रकट हुन्छ त्यस्तै अरूले पनि गर्छ ओ माओवादी पार्टीका जस्तो चाहे पहिले प्रचण्डले बोल्थ्यो त्यही स्टाइलले बोल्थ्यो एमालेकाहरू पहिले मदन भण्डारी हो जे मदन भण्डारीले बोल्थ्यो जस्तो त्यही स्टाइलले माओवादी के अरे एमाले बोल्थ्यो ओलेका चाहिँ ग्रुपका त्यस्तै बोली भाषा त्यस्तै व्यवहार गर्छ एउटा के हुन्छ भने स्ट्यान्डर्ड अफ बिहेभियर व्यवहारको एउटा स्ट्यान्डर्ड प्रकटित भएको हुन्छ अब द ग्रुप स्ट्रक्चर सोलिडिफाइज अब ग्रुपको आफ्नो स्ट्रक्चर एकदम झन् बलियो हुँदैछ सुदृढ ग्रुप आइडेन्टिटी एन्ड कोहेसनेस इज इस्टाब्लिस ग्रुपको पहिचान र अब कोहेसिभनेस संलग्नता निकटता के हुन्छ स्थापित भइसकेको हुन्छ ग्रुप नम्स आर एसिप्टेड ग्रुपका नम्सहरू सबै मेम्बरहरूले एसिप्ट गरेका हुन्छ ग्रुपका मान्यताहरू देयर इज कन्सेन्सस अबाउट लिडरसिप एउटा लिडरसिप आफै जस्तो भइसकेको हुन्छ सबैले उसलाई स्वीकारिसकेका हुन्छ ग्रुप टास्क आर एग्री अनि ग्रुपका आफ्ना आफ्ना ग्रुपका आफ्ना टास्कहरू सबै सँगै जाउँ सँगै चियापिउँ टास्क के त हो नि त्यो